असाध्य घरेलिङ हिंसा हुन्छ, तर पुरुषहरूको विपरीत लिङ्गीहरूको चाहिँ कानुन छ र सबै ऐना जस्तै देखिन्छ, उनीहरूले कम्प्लेन गर्न आउँछन्। तर हाम्रो समलिङ्गी सम्बन्धमा चाहिँ कानुन नभएको हुनाले कानुनको अभावमा असाध्यै घरेलु हिंसा हुने गर्दछ। आखिरी मान्छे न त हो, कारण मात्र होइन एउटा धर्मको कारण पनि त हुन्छ नि। अब कानुनमा छ नि फलानाको यो भनेर नाता प्रमाणित छैन नि त, नाता जोडेको छैन नि त, त्यसले गर्दा समस्या आउने। असम्पत्तिको कारणले पनि विभेद हुने पो, अब मर्दा पर्दाको एउटा सांस्कृतिक भन्नु पऱ्यो, धर्मको सांस्कृतिक चालचलन सिस्टमले पनि त्यो ऊ हुने भयो। अब फेरि हामीहरूको चाहिँ गरिबी ज्यादा भयो अनि के को होइन, त्यो एउटाले मात्रै हिंसा कहाँ हुन्छ, एउटाले एउटालाई गर्छ, एउटाले एउटालाई गर्छ, किनभने मैले सन्तुष्टि पाइनँ भन्नेमा होइन कि एकदम शङ्का, तैँले चाहिँ अर्कोलाई हेरेस्, उसले उसलाई ऊ अर्कोलाई हेरेस्, त्योमा चाहिँ एकदम शङ्का छ। हामी शारीरिक सन्तुष्ट भनेको मेरो प्र्याक्टिसमा हो भन्ने हो भने तैँले मलाई सन्तुष्टि दिएनस्, म तँपट्टि सन्तुष्टि छैन भन्ने साथ जिउमा आफूलाई मन नपरेको कुरा, आफैलाई त मन नपरेको कुरा जिउमा टाँसेर बसेको छ, अनि त्यसलाई अरूले टच गर्दा त त्यो त झनै साह्रै गाह्रोको कुरा हो क्या हाम्रो लागि त। तर त्यो गर्दा तपाईँको पार्टनर त तपाईँसँग सन्तुष्ट भएन नि, उसले तपाईँको सन्तुष्ट भएन भन्ने चाहिँ मेरो लाइफमा चाहिँ आएको छैन। अरूमा आएको भएपछि दुनियाँको ठेका मैले लिन सक्दिनँ, होइन दुनियाँको फिलिङ मैले भन्नु सक्दिनँ, तर मेरो हकमा चाहिँ त्यस्तो आउँदैन। तर कतिपय साथीहरूले नै मेरो कपालहरूले पनि बुझ्ने गर्नुहुन्छ, उहाँलाई चाहिँ ब्रेसको कारणले गर्दाखेरि के अरे जिउमा चाहिँ मैले स्वतन्त्र गर्नु पाइनँ, त्यही नै घाँडो भएको रहेछ भन्ने कुरा उसले नि बुझेको हुन्छ। यथार्थमा त्यो तपाईँले जुन पोइन्टिङ गर्नुभएको छ नि।